नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरीमा स्वागत छ तपाईँलाई। म नकुल अर्याल। रुबी तन्डुकार 6 वर्ष अघि आफूले प्रेम गरेको युवकलाई आफ्नो श्रीमानको रूपमा पाउँदा अति खुसी थिइन्। प्रेम विवाह गरेपछि एउटा सुखद दाम्पत्य जीवनको कल्पना गरेकी थिइन्। केही वर्ष त दाम्पत्य जीवन चल्दै गयो, तर पछिल्लो केही वर्ष यता उनको प्रेममा अनेक आक्रमणहरू हुन थाले। कारण थियो दाइजो। यथेष्ट दाइजो नल्याएको भन्दै आफ्नै श्रीमान र घरका अरू सदस्यले रुबीमाथि दुर्व्यवहार गर्न थालिसकेका थिए। प्रेम विवाह गरेकी रुबीलाई आफ्ना श्रीमान त्यति धेरै निर्दयी बन्छन् भन्ने लागेकै थिएन। काठमाडौँ विजेश्वरीकी रुबीलाई दाइजोकै न्यूमा लोग्ने र अरू आफन्तको प्रहार निरन्तर थियो। त्यसैले उनले आत्महत्याको बाटो रोजिन्। त्यसो त शनिबार दिउँसो आफ्नै कोठाको फ्यानमा झुन्डिएको अवस्थामा फेला परेकी रुबीले आत्महत्या गरेको प्रहरीले समेत पुष्टि गरेको छ। तर दाइजोका कारण परेको मानसिक र शारीरिक यातनाका कारण भएको रुबीको निधनलाई आत्महत्या मान्न सकिँदैन। यो एउटा क्रूर हत्या हो। नेपालमा भएका आपराधिक घटनामध्ये अधिकांश घटना घरायसी कारणले हुने गरेका छन्। रुबी तन्डुकारले 2063 सालमा प्रशान्त तन्डुकारसँग प्रेम विवाह गरेकी थिइन्। माइतीबाट केही मिटरको दूरीमा बिहे गरेकी उनले बिहे भएको केही दिनदेखि घरको यातना बेहोर्दै आएकी थिइन्। माइतीबाट दाइजो नल्याएको भन्दै श्रीमान लगायतले यातना दिएपछि रुबीले आत्महत्या गरेकी हुन्। काठमाडौँ विजेश्वरीकी रुबी तन्डुकारले यातना सहन नसकेपछि झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ। गत शुक्रबार दिउँसो शनिबार दिउँसो 2 बजेतिर आफ्नै घरको एउटा कोठामा झुन्डिरहेको अवस्थामा फेला पारेर घरकै परिवारले उहाँ नर्भिक अस्पताल लगेर उपचार गरेको भन्ने छ। उपचार क्रममा मृत्यु भएको छ। शनिबार दिउँसो 2 बजे कोठाको फ्यानमा सलको पासो लागेको अवस्थामा रुबी फेला परेको, तर घटनाको बारेमा कसैलाई खबर नगरी प्रशान्तको परिवारले नर्भिक अस्पताल लगेको थियो। तर श्रीमान प्रशान्त भने अस्पताल समेत गएनन्। त्यसैले घटनालाई थप रहस्यमय बनाइदिएको छ। प्रशान्तले अघिल्लो दिन सामान्य विवादमा आफूले कुटपिट गरेको समेत स्वीकार गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृद्ध बालाजुका डीएसपी कृष्ण बहादुर कल्ली मगरका अनुसार रुबीले यातनाकै कारण आत्महत्या गरेकी हुन्। पोस्टमार्टम रिपोर्टमा समेत शरीरभरि निलडाम र चोट भेटिएकोले घटनामा प्रशान्तको संलग्नता रहेको प्रहरीले अनुमान गरेको छ। तर घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। उहाँहरूको चाहिँ धेरै अगाडि 4-5 वर्ष अगाडि नै भागेर बिहा गर्नुभएको, बिहा गरेर चाहिँ ससुराले चाहिँ त्यति राम्रो सम्बन्ध नभएको भन्ने चाहिँ ससुराले पक्षबाट भनाइ भएर, तर अलिकति केही खटपट ससुराले बिचमा थियो भन्ने बुझिन्छ। तर अब मार्नै पर्ने कारण थियो कि थिएन, मारेको हो नै भन्ने आधार चाहिँ अहिलेसम्म स्थापित भइसकेको छैन। यता माइती पक्षले भने रुबीको हत्या भएको बताएका छन्। उनीहरूले रुबीको हत्याको विरुद्धमा किटानी जाहेरी दिएका छन्। त्यसैको आधारमा श्रीमान प्रशान्तलाई पक्राउ गरिएको छ। श्रीमान प्रशान्तले नै रुबीको हत्या गरेको भन्दै बुधबार माइती पक्षले महानगरीय प्रहरी वृद्ध बालाजु घेराउ गरेका थिए। उनीहरूले हत्यारालाई कारवाही गर्नुपर्ने माग गर्दै नारा जुलु समेत लगाएका थिए। अस्पतालले आइतबार बिहान मृत घोषणा गरिदिएको थियो। झुन्डिएको देखिएपछि प्रहरी र माइती पक्षलाई खबरै नगरी अस्पताल लगेका थिए। मुखले बोलाएर कराउँदा सुनिने माइतीलाई खबर नगरिएकोले हत्या भएको रुबीकी आमाले बताउनुभयो। माइती र घर त धेरै 50 मिटरको मात्रै फरक छ, धेरै फरक छैन, अनि माइतीलाई त खबरै नगरेको। तन्डुकारसँग विवाह गरेपछि रुष्ट भएका माइतीले रुबीलाई 7 महिनापछि मात्र बोलाएका थिए, तर पछि दाइजो नल्याएको भन्दै यातना दिन थालेका थिए। विवाह गरेको 2 वर्षपछि 2065 सालमा समेत आफ्नै छोरीलाई यातना दिएको आमाले बताइन्।
चोरी भाग्न सफल भएर हामीलाई फोन गरेकी र त्यो बेला माइती नेपाल र काठमाडौँ प्रहरीमा छोरीको जीव ज्यान सुरक्षाको माग गर्दै उजुरी दिएका थिए। अब दाइजो साइजको कुरामा कुटपिट गर्ने, दाइजो लिएर आऊ भन्ने, अनि दबाब दिने, धेरै टर्चर गर्ने त्यस्तो गर्दो रहेछ। अनि भी भएर एक वर्षमा कुटपिट गरेको थियो, यस्तै यस्तै केस हुन लागिसकेको थियो। अनि हामीले बहिनीले कसरी कसरी अब छुटेर गएर कोठाभित्र थुनेर हामीलाई फोन गर्यो। उनले छोरीको मृत्युमा ज्वाइँको हात भएकाले कानुनी कारवाहीको माग गरेका छन्। घरेलु हिंसाका कारण केही महिलाले ज्यान गुमाउनु स्वाभाविक मृत्यु नभई जघन्य सामाजिक अपराध हो। राजधानीमा दाइजुकै कारण हत्या गरिएको घटना यो पहिलो भने होइन, यसअघि पनि यस्ता किसिमका घटनाहरू भइरहेका छन्। गत फागुनदेखि अहिलेसम्म राजधानीमा 5 महिलाले ज्यान गुमाइसकेका छन्। राजधानीमा भएका यस्ता घटना बाहिर आए पनि नेपालका विकट गाउँमा यस्ता घटनाहरू भइरहन्छन्, तर ती घटनाहरू बाहिर आउन सकेका छैनन्, जसले गर्दा महिला हत्या बढिरहेको छ। यदि प्रशान्तले पनि रुबीको हत्या गरेको प्रमाणित भए उनलाई कर्तव्य ज्ञान अन्तर्गत कारवाही हुनै पर्छ। मान्छेलाई कुटेर पिटेर वा गोली हानेर मार्दा मात्रै होइन, मानसिक यातनाका कारण मृत्युको मुखसम्म धकेली दिँदा पनि त्यो हत्या नै हुन्छ। त्यसैले दाइजोको न्यूमा रुबीलाई मृत्युको मुखमा धकेल्ने प्रशान्त र उनका परिवारलाई हत्याराका रूपमा कानुनी कारवाही गरिनुपर्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। नेपालमा अपराध बढेको छ भन्ने कुरामा कसैको दुई मत छैन। अपराध बढ्नुको एउटा कारण सुरक्षा प्रशासनको कमजोरी हो। अपराधले विश्वव्यापी रूपमा आफ्नो सञ्जाल विस्तार गरिरहँदा नेपालको कमजोर सुरक्षा भूमि अन्डरवर्ल्डका अपराधीहरूका लागि अपराधको उर्वर भूमि भएको छ। खास गरी खुल्ला सिमानाका कारण भारतीय अपराधीहरूका लागि नेपाल अपराध गर्ने र सुरक्षित रूपमा लुक्ने थलोका रूपमा स्थापित भइरहेको छ। पछिल्लो केही वर्ष यता नेपालमा सम्भव भएका अधिकांश चर्चित आपराधिक घटनाहरूमा विदेशी अपराधीहरूको संलग्नता रहेको पाइन्छ। अन्डरवर्ल्ड समूह गठन गरेर विश्वव्यापी अपराधको अभ्यास गर्नेहरू नेपाललाई निशाना बनाउनका लागि लागि परेका छन्। नेपालमै रहेका अपराधीबाट भन्दा अब अन्तर्राष्ट्रिय अपराधीहरूको लागि नयाँ केन्द्र बन्न थालेको छ। केही वर्ष यता भएका मुख्य आपराधिक घटनामा अन्तर्राष्ट्रिय गिरोहको सक्रियता सबैभन्दा बढी देखिन्छ। त्यसमा पनि हत्या जस्ता घटना सबैभन्दा बढी भएका छन्। नेपालमा आएर सहजै कुनै पनि व्यक्तिको हत्या गरेर फरार भएकाहरू नेपाल प्रहरीको नियन्त्रणमा पर्न सकेका छैनन्। घटना नम्बर 1, मिति 2066 साल माघ 24 गते, घटना जमीन शाह हत्याकाण्ड, स्थान लाजिमपाट। विगतमा पनि नेपालमा आएर केही अन्तर्राष्ट्रिय कुख्यात अपराधीहरूले आपराधिक गतिविधि सञ्चालन नगरेको होइन, तर सञ्चार उद्यमी जमीन शाहको हत्यामा नेपाललाई अन्तर्राष्ट्रिय अपराधीले सहज रूपमा प्रयोग गरेका थिए। कडा सुरक्षा व्यवस्था भएको स्थान लाजिमपाटमा गाडीमा रहेका जमीनमाथि गोली प्रहार भएको थियो। उनको घटनास्थलमै मृत्यु भएको थियो। उक्त घटनामा भारतीय अपराधीको संलग्नता रहेको प्रहरीको प्रतिवेदनबाट सार्वजनिक भएको थियो। घटना नम्बर 2, मिति, घटना पाकिस्तानी दूतावासको कर्मचारीमाथि गोली प्रहार, स्थान वसुन्धरा, अभियुक्त फरार। जमीम शाहको हत्या भएको एक वर्ष बित्न नपाउँदै वसुन्धरामा एक पाकिस्तानी कर्मचारी मोहम्मद असिस माथि गोली प्रहार भएको थियो। 4 राउन्ड गोली प्रहार गरेकोमा
एक गोली असिसको निधारमा लागेको थियो। घटना भएको एक वर्ष पुगिसक्दा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। घटना नम्बर 3, मिति 2067 साल फागुन 26 गते। घटना युनुस अन्सारी माथि जेलभित्रै गोली प्रहार। स्थान केन्द्रीय कारागार सुन्धारा। नक्कली नोटको कारोबार गरेको आरोपमा पक्राउ परेका संचार उद्यमी युनुस अन्सारी माथि केन्द्रीय कारागारमै गोली प्रहार भएको थियो। प्रहरीको प्रतिवेदन अनुसार युनुसलाई मार्न आएका समूहले जमीनको हत्या गरेका थिए, तर केही समूहले पुनः कारागारमा रहेका युनुस माथि गोली प्रहार गरेर हत्याको प्रयास गरेका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले भारतीय कुख्यात अपराधी मनमित सिंह भाटियालाई पक्राउ गरेको छ। उक्त घटनामा पनि भारतीय अपराधीको संलग्नता रहेको प्रतिवेदन प्रहरीले सार्वजनिक गरेको थियो। घटना नम्बर 4, मिति 2068 साल असोज 9 गते। घटना फैजान अहमदको हत्या। स्थान घण्टाघर। अन्तर्राष्ट्रिय अपराधीले नेपालमा गरेको अपराध श्रृङ्खलाको पछिल्लो निशानामा मुस्लिम संघका महासचिव फैजान अहमद परेका थिए। नेपालमा आएर 7 महिनादेखि योजना बनाएर फैजानको हत्या भएको थियो। असोज 9 गते पानी परिरहेको बेलामा उनीमाथि घण्टाघरको मस्जिदको गेटमा गोली प्रहार भएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको थियो। उक्त घटनाको छानबिनको लागि छानबिन समिति समेत गठन गरिएको थियो। गत मंगलबार प्रहरीले प्रस्तुत गरेको अनुसन्धान प्रतिवेदनमा उक्त घटनामा पनि भारतीय अपराधीको संलग्नता रहेको देखाएको छ, तर उक्त घटनामा संलग्न रहेको आरोपमा एकजना नेपालीलाई मात्रै पक्राउ गरिएको छ, त्यो पनि ट्याक्सी ड्राइभरलाई। त्यो घटनामा प्रहरीले संलग्न रहेको भनिएका व्यक्तिहरू कोही पनि पक्राउ पर्न सकेका छैनन्। प्रहरीले पेश गरेको प्रतिवेदन अनुसार जमीन शाहदेखि फैजान अहमद हत्याकाण्डसम्मका योजनाकार एउटै थिए। तिनै समूह नेपालमा भएका कुख्यात आपराधिक घटनामा संलग्न हुने गरेका छन्, तर 7 महिनासम्म नेपालमै बसेर योजना बनाएर हत्या गरेर फरार भइसकेका छन्। प्रहरीले कुनै सुईको समेत पाउन सकेको छैन। आखिर अन्तर्राष्ट्रिय गिरोहको सक्रियता बढिरहँदा नेपाल प्रहरीले कसैको पनि सुईको पाउन सकेको छैन। देशभित्रै सानातिना घटनाका कुण्डले मुण्डलेलाई पक्राउ गर्न नसक्ने नेपाल प्रहरी अन्तर्राष्ट्रिय अपराधीका सामु त निरीह नै छ। मिर्जा दिलसाद बेगदेखि फैजान अहमदसम्मको हत्यामा अन्डरवर्ल्डका अपराधीहरू सक्रिय हुनु र प्रहरीले सफलता नपाउनु नै यसको पुष्टि हो। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। नेपाल प्रहरीका लागि पछिल्ला अपराधिक घटनाहरूको अनुसन्धान निकै सजिलो बनेको छ। अपराधमा भारतीय वा कुनै अमुक अन्तर्राष्ट्रिय अपराधिक सङ्गठनको नाम जोडिदिएपछि प्रहरी सबै जिम्मेवारीहरूबाट पन्छिने गर्छ। विश्व अपराध जगत हरेक दिन एडभान्स बन्दैछ, तर नेपाल प्रहरी अझै पनि वेदको लौरो बोकेर अपराधी खोजिरहेछ। यही कारण हो प्रहरी असफलताको। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनहरू सरह आफूलाई सक्षम बनाउन असफल भएका कारण अन्य देशका अपराधीहरू कमजोर नेपाली सुरक्षा संयन्त्रको फाइदा लुटिरहेका छन्। पछिल्लो समय भएका हत्या, लुटपाट, नक्कली नोटको कारोबार तथा लागू औषधको कारोबार सबै अन्डरवर्ल्ड समूहको दुस्साहसका कारण सम्भव भएका छन्, जसमा नेपाल प्रहरी फितलो देखिँदै आएको छ। केही वर्षको अन्तरालमा नेपालमा 4 एउटै प्रकृतिका अपराधिक श्रृङ्खला भएका छन्। त्यसमा पनि प्राय जसो हत्या र हत्याका प्रयासहरू छन्। नेपालमा भएका केही उच्च तहका व्यक्तिको हत्यामा नेपाली भन्दा भारतीय अपराधीको संलग्नता रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। एउटा देशमा आएर अर्को देशको नागरिकले अपराध गर्ने, त्यहाँबाट फेरि अर्को देशमा फरार हुने प्रकृतिको अपराधलाई
ब्रांच नेशनल अपराध भन्ने गरिन्छ। नेपालमा भएका घटना पनि त्यही प्रकृतिको भएका प्रहरीको बुझाइ छ। एउटा देशमा रहने अपराधको योजना अर्कै ठाउँमा गर्ने अनि त्यसका सबूत प्रमाण अर्कै देशमा राख्ने अझ तीनटा चारवटा देश पनि यो ट्रान्सनेसनल क्राइममा इन्भल्भ हुन्छ। जमीम शाह हत्या, युनुस हत्या प्रयासदेखि फैजन हत्यासम्मका घटनामा पनि अन्तर्राष्ट्रिय माफियाहरूको संलग्नता थियो। ती अपराधीहरू नेपालबाट फरार भएर अर्को देशमा पुगिसकेका छन्। नेपालमा अपराध गर्ने अन्तर्राष्ट्रिय नागरिक फरार भएर उसैको देशमा पुग्यो भने नेपाल प्रहरीले त्यसलाई पक्राउ गर्न पाउँदैन, जसले गर्दा ती अपराधीहरू पक्राउ गर्न सक्ने सम्भावना निकै कम हुने गर्छ। नेपालमा आएर अपराध गर्ने अन्य देशका अपराधी पक्राउ परेको दृष्टान्त निकै कम छ। विश्वमा बढेको संगठित अपराध बिस्तारै ट्रान्सनेसनल अपराधमा परिवर्तन हुँदै गएका छन्। संगठित अपराधको लागि त्यसको विरुद्धमा नयाँ नियम र कानून ल्याउन जरुरी भइसकेको छ। एउटा देशमा रहेर अर्को देशमा अपराध गर्ने गराउने गरेको प्रवृत्ति देखिन्छ, होइन? त्यस कारणले यसलाई रोक्न तपाईँको हामीले अब त्यो त्यस्तै खालको आफ्नो कानुनी व्यवस्थापन गर्नु पनि धेरै जरुरी छ। उदाहरणको लागि लिने हो भने तपाईँको संगठित अपराध विरुद्धको छुट्टै कानुन, किनभने प्राय संगठित अपराधहरू नै अन्तर्राष्ट्रिय करण भएका हुन्छन्, त्यस कारणले संगठित अपराधलाई रोक्न छुट्टै कानुन आवश्यक पर्यो। त्यसो त नेपालमा बसेर अपराध गर्ने गिरोहको पहुँच त्यति ठुलो छैन। डन भनेकाहरूले केवल केही स्थानमा धम्क्याएर पैसा असुल्ने काम मात्रै गरेको कतिपय प्रहरीको बुझाइ छ। नेपालमा भएका अन्तर्राष्ट्रिय गिरोहको गतिविधिमा पनि नेपाली अपराधीको संलग्नता नदेखिएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। समाजमा हुने प्राय जसो अपराधिक श्रृङ्खला रोक्नको लागि सफल अनुसन्धान गर्नुपर्ने प्रहरीको तर्क छ। अपराधको रोकथाम गर्ने सबैभन्दा मलाई लाग्छ प्रभावकारी उपाय मध्येको एउटा उपाय चाहिँ के हो भने अपराधको सफल अनुसन्धान हो। हामीले कुनै पनि मेजर क्राइम, होइन, प्रमुख अपराध भयो, संगठित अपराधहरू भयो भने त्यसको यदि सफल अनुसन्धान गर्न सक्यौं भने त्यस्तो अपराधहरूलाई नियन्त्रण गर्न पनि सकिन्छ। नेपाल प्रहरीले राजनैतिक संरक्षण भएको कारण नेपालकै अपराधीलाई आफ्नो बसमा पार्न नसकिरहेको बेलामा अन्तर्राष्ट्रिय गिरोहको नेपालमा सक्रियता बढ्नुले नेपाललाई थप असुरक्षित बनाएको छ। संगठित अपराध नियन्त्रणको लागि अन्तर्राष्ट्रिय कानूनको अभाव हुँदा अपराधिक गतिविधि बढ्न थालेको हो। अन्तर्राष्ट्रिय गिरोहले एउटा देशमा गएर अपराध गर्नुको मुख्य कारण आर्थिक रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। धेरै जसो यो अन्तर्राष्ट्रिय कारण भएको अपराधहरू चाहिँ आर्थिक अपराध छ। तपाईँले हेर्दा हत्या देखिए पनि, हेर्दा अपहरण देखिए पनि त्यसको पछाडिको कारण चाहिँ आर्थिक छ। त्यस कारणले विशेष गरी यो अहिले संगठित अपराधीहरूले गर्ने अपराध चाहिँ आर्थिक अपराध हो। अपराधिक समूहको सक्रियता नियन्त्रण गर्न मुलुकको सुरक्षा रणनीति बलियो हुन सक्नुपर्छ। सहजै कुनै अपराधीले हत्या गरेर फरार हुँदासम्म प्रशासनले त्यसको सुईको पाउन नसक्नु प्रहरी प्रशासनकै कमजोरी हो। हत्या भए लगतै यदि सुरक्षा चेक जाँचलाई कडा बनाएको भए सायदै अपराधी भाग्न सक्दैनन् थिए होला। तर नेपालमा भएका अधिकांश घटनामा प्राय सबैजना फरार भएका छन्। त्यसैले प्रहरी प्रशासनको सुरक्षा रणनीति र सक्रियताले मात्रै अपराध नियन्त्रण गर्न सम्भव हुनेछ, नत्र एक दिन नेपाल अन्तर्राष्ट्रिय अपराधीहरूको लागि अखडा बन्नेछ। यदि यही चाला हो भने तपाईँ हामी हरेक दिन मृत्युसँग लडेर बाँच्नुपर्ने हुन्छ। जति बेला राज्य कमजोर हुन्छ, सुरक्षा प्रशासन कमजोर हुन्छ, ठिक त्यति नै बेला अन्तर्राष्ट्रिय अपराधीहरूले हामी विरुद्ध धावा बोल्छन्। आज देखेको सुरक्षा चुनौती मध्येको प्रमुख चुनौती नै अपराधमा बढ्दो अन्तर्राष्ट्रिय गिरोहको संलग्नतालाई निस्तेज पार्नु हो, जसका लागि न सरकारले सोचेको छ न त प्रहरी आफै अग्रसर भएको छ। त्यसैले त जो कोही विदेशी अपराधी हाम्रो भूमिमा छिरेर हाम्रा मान्छेहरूलाई मारिरहेछ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।